जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Good afternoon and welcome to Sagarmatha Television. Sagarmatha is a Nepali name for Mount Everest, the highest mountain in the world. It is also known as a rooftop of the world. Sagarmatha Television is the first Nepali television program ever to be produced and broadcasted outside of Nepal in the Nepalese history. Namaste, this is Indu Bokrail, your host for today's program. Before we begin, we would like to thank our supportive underwriters who helped make Sagarmatha Television possible in part. Welcome back to the program. As you know, the first segment of our show is Vivid Sangalo. This segment includes the national song, news from Nepal, community activities, entertainment, and much more. Vivid Sangalo will be followed by legal discussions. Well, viewers, let's not wait any further. Here is Vivid Sangalo, presented to you by our producer, Mr. Ramchandra Karel. देशलाई माया गर्ने धेरै धेरै हुन्छ बाटो, जुनै बाटो हिँडे पनि स्वदेश हो मनको तातो, बान्न सके आफूलाई देशको सुख दुःख भरी, स्वदेश नै बस्नुपर्छ भन्ने छैन सधैँभरि, उज्यालो हो देशको माया फैलाउँदै यो जानुपर्छ, जहाँ जहाँ हामी पुग्छौँ त्यहाँ त्यहाँ लानुपर्छ, चिनाउन सके आफ्नो संस्कृति र भाषा भेष, जहाँ पुगे नि आफैसँग हुने गर्छ आफ्नो देश, जहाँ पुगे नि आफैसँग हुने गर्छ आफ्नो देश। काठमाडौँ निवासी दिनेश अधिकारीद्वारा लिखित मातृभूमिको माया गर्न नेपालमै बस्नुपर्छ भन्ने छैन भन्ने कविताका यी केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक रामचन्द्र खरेलको नमस्कार। आदरणीय दर्शकवृन्द, आज अप्रिल 20 तारिक इस्वी सम्वत 2014, तदनुसार विक्रम सम्वत 2071 साल वैशाख 7 गते आइतबार पञ्चमी तिथि। अब यहाँहरूलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा। दर्शकवृन्द, आजको यो कार्यक्रम नयाँ वर्ष विक्रम सम्वत 2071 को पहिलो कार्यक्रम हो। सगरमाथा टेलिभिजनले पनि आफ्नो प्रसारणको 17औं वर्ष पुरा गरी 18औं वर्षमा प्रवेश गरेको छ। तसर्थ सर्वप्रथम हामी हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूमा हामीलाई यतिका वर्षसम्म माया गरी सेवा गर्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथै पुनः एकपटक यहाँहरू सबैमा नववर्ष 2071 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब हामी आजको यो विविध सङ्गालो कार्यक्रम सुरु गर्न चाहन्छौँ, यो एउटा नेपाली राष्ट्रिय गीतबाट।
सम्झौता इतिहासमा आफ्नो अनुहार खोज्दा यो मन्दिर मस्जिद यो चैत्य यो गुम्बा मलाई छ प्यारो सधैँ आफूभन्दा। यो मन्दिर यो मस्जिद चैत्य यो गुम्बा मलाई प्यारो लाग्छ सधैँ आफूभन्दा। यो थियो नेपाल टेलिभिजन काठमाडौँ नेपालबाट प्राप्त एउटा नेपाली राष्ट्रिय गीत जुन थियो अञ्जन साक्यको गायन। आदरणीय दर्शकबिन, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन स्पिच सम्मत 1996मा वर्ल्ड भ्यू टेलिभिजनमा सुरु भई अहिले MSG नेटवर्क्सबाट DC क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन सेटेलाइट मार्फत अमेरिका भरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। नेपाल हो विश्वको लाग्छ प्यारो गाउँ पाखाभी अगनीमा आमाको माया छ भन्छन्। टाढा हुँदा मेरो मनमा यो थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 31 बजे यानि कि यो कार्यक्रमको लगत्तैपछि यही MSG नेटवर्क्समा प्रसारण हुँदैछ। आशा छ यहाँहरूले अवश्य छुटाउनु हुने छैन। नेपाल दर्शन टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। आदरणीय दर्शकबिन, अब एकैछिन लागौँ सामुदायिक कार्यक्रमतर्फ, जसमा आज हामी प्रस्तुत गर्दैछौँ गत आइतबार अप्रिल 13 तारिकका दिन अमेरिका नेपाल सोसाइटी वासिङटन DCले बोइड मेरील्यान्डमा एक कार्यक्रमको आयोजना गरेको थियो। तब प्रस्तुत छ उक्त कार्यक्रम सम्बन्धी एक रिपोर्ट। गत आइतबार अप्रिल 13 तारिकका दिन अमेरिका नेपाल सोसाइटी ANSले बोइड मेरील्यान्डमा एक वनभोज कार्यक्रमको आयोजना गरी नयाँ वर्ष 2071 को शुभकामना आदान प्रदान गर्नुका साथै विनोद सावित्री मैनाली छात्रवृत्ति प्रदान गरेको थियो। कार्यक्रममा DC भर्जिनिया वरपर बसोबास गर्नुहुने उल्लेखीय व्यक्तिहरूको उपस्थिति रहेको थियो। अमेरिका नेपाल सोसाइटी वासिङटन DC का अध्यक्ष डाक्टर ठाकुर पुडासैनीको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमका प्रमुख अतिथि माननीय शहरी विकास मन्त्री डाक्टर नारायण खड्का हुनुहुन्थ्यो भने कार्यक्रमका विशेष अतिथि अमेरिकाका लागि नेपाली कार्यवाहक राजदूत ऋषिराम घिमिरे हुनुहुन्थ्यो। त्यसैगरी अन्य मञ्चासीन व्यक्तिहरूमा छात्रवृत्ति दाता विनोद मैनाली, सावित्री मैनाली तथा राजीव मैनाली हुनुहुन्थ्यो।
अमेरिका नेपाल सोसाइटीलाई विगतका दिनमा गरेका कार्यक्रमहरू सम्बन्धी जानकारी गराइदिनको लागि म हाम्रा उक्त कार्यक्रममा संस्थाका महासचिव श्याम लिम्बुले कार्यक्रमको सञ्चालन गर्दै कार्यक्रमका बारेमा जानकारी दिनुभएको थियो भने संस्थाका सञ्चार संयोजक सुशील रेग्मीले त्यहाँ उपस्थित सबैलाई स्वागत गर्नुभएको थियो। यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू लगायत सबमा एएनएसको तर्फबाट म अभिवादन गर्दछु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यस संस्थाका सदस्य हम आलयबाट नमस्कार। कार्यक्रममा एएनएसका सदस्य होम बहादुर आलेले एएनएसका विगतका कार्यक्रमहरूको बारेमा जानकारी दिनुभएको थियो। एउटा सेलेक्सन कमिटीको बारे पनि म विचारबाट बताइन्छु। त्यसमा हामी 5 जना थियौँ। 5 जनामा पहिला हुनुहुन्छ डाक्टर अनुप पहाडी, इज अ स्कलर। अर्को दिलीप पराजुली, ऊ इज अ हार्वर्ड ग्रेजुएट प्लस हार्वर्ड स्कुलमा पनि सेलेक्सन कमिटीमा थिए। मेरो गोविन्द मैनाली दाइ, हाम्रो डाक्टर ठाकुर प्रसन्नी र म आफै गएर 5 जना बसेका थियौँ। उक्त कार्यक्रममा विनोद सावित्री छात्रवृत्तिको बारेमा जानकारी दिँदै छात्रवृत्ति दाता राजीव मैनालीले विजेताहरूलाई बधाई दिनुभएको थियो भने छात्रवृत्तिको प्रथम पुरस्कार विजेता ओजस्वी पाण्डेलाई $2000 तथा द्वितीय पुरस्कार विजेता सुकृति दीक्षितलाई $1000 प्रदान गरिएको थियो। अमेरिकामा अपर्च्युनिटी हामी आत्मसात गरौँ, आफ्नो एकाडेमिक र पर्सनल ग्रोथलाई अघि बढाउनलाई अमेरिकाको मद्दत दिउँ। तर हामी भनेको हामी नेपाली हौँ, हामी नेपाल हाम्रो परिवारहरू नेपालबाट आएका हुन्, हामी मात्र नेपालीपन छ। सोही अवसरमा विजेता तथा अन्य सहभागीहरूलाई प्रमुख अतिथि तथा छात्रवृत्ति संस्थापक समेतले पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो। सो अवसरमा कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री डाक्टर नारायण खड्काले उक्त कार्यक्रममा आफू सहभागी हुन पाएकोमा आयोजक वर्गलाई धन्यवाद दिँदै नेपालको समसामयिक विषयमा जानकारी दिनुभएको थियो। हुन त हामीहरू यहाँ सायद अङ्ग्रेजी वर्ष नै आफ्नो क्यालेन्डरमा मनाउँछौँ होला, तथापि जब नेपालको संस्कृतिले हामीलाई झल्झकाउँछ, नेपालको चाडबाडले हामीलाई झस्काउँछ, नेपालका कतिपय महत्त्वपूर्ण दिनहरूले हामीलाई झस्काउँछ, त्यो बेला हामीहरू नेपालको क्यालेन्डर पल्टाएर अब यतिखेर यो चाड आउँदैछ, त्यो जात्रा आउँदैछ, त्यो बिदा आउँदैछ भनेर कता कता यहाँ बसे पनि होम अवे फ्रम होम भने जस्तै नेपाली संस्कृतिको एउटा झलक स्वरूप र एउटा नयाँ दिन नयाँ वर्षको सुरुवातको स्वरूप बनाउने यो नयाँ वर्ष मैले आज तपाईँहरूसँग यहाँ बसेर सेयर गर्ने मौका पाएँ, त्यो पनि मेरो लागि एउटा राम्रो संयोग भयो। त्यसैगरी सगरमाथा टेलिभिजनका संस्थापक तथा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका सल्लाहकार रामचन्द्र खरेलले माननीय मन्त्री मार्फत गैर आवासीय नेपालीहरूको माग एक पटकको नेपाली सधैँका लागि नेपाली अब आउने संविधानमा व्यवस्था हुनुपर्ने अनुरोध गर्दै नेपालका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको गैर आवासीय नेपालीहरूप्रतिको अभिव्यक्ति गैर जिम्मेवार भएकोले फिर्ता लिनुपर्ने बताउनु भएको थियो। अब आउने संविधानमा तपाईँहरूले यो कन्टिन्युएसन अफ नेपाली सिटिजनसिप, नेपाली नागरिकताको यो लगातार होस् भन्ने चाहिँ हाम्रो जुन माग छ, हामीले यहाँ दोहोरो नागरिकता मागिराखेका छैनौँ। हाम्रो जुन नागरिकतामा हामी विदेशमा आएका छौँ त्यो नागरिकता हामीले राख्न पाऊँ, हाम्रो माग त्यही हो। र हाम्रा छोराछोरीहरूले वंशजको आधारमा जुन पाएका छन् र योभन्दा अघिल्लो संविधान सभाले एउटा निर्णय गरेको थियो कि संविधानमा यो आर्थिक सांस्कृतिक अधिकार सहितको नागरिकता चाहिँ तेस्रो वर्गको नागरिकता दिने भनेर एउटा चाहिँ निर्णय गरेको थियो। त्यो तपाईँहरूले लागू गर्नुहुन्छ भन्ने हामीले आश गरेका छौँ र हामीलाई त्यसमा विश्वास पनि छ। सोही अवसरमा विशेष अतिथि कार्यवाहक राजदूत ऋषिराम घिमिरेले यस्तो किसिमको छात्रवृत्तिले नेपाली विद्यार्थीहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउँदै नेपाल सरकार, नेपाली राजदूतावास तथा आफ्नो तर्फबाट नेपाली नयाँ वर्ष 2071 को शुभकामना व्यक्त
गर्नुभएको थियो। आज हामी 2070 सालको अन्तिम दिन करिब अब 7-8 घण्टापछि हामी 2071 मा चाहिँ प्रवेश गर्दैछौँ र आउने चाहिँ 2071 को नयाँ वर्ष हामी सबैको लागि एकदमै सुखद शान्तिपूर्ण र समृद्धिमूलक होस् भन्ने यो चाहिँ कामना गर्दछु र विगतको वर्षलाई फर्केर हेर्दा लास्ट इयरमा हामीहरूले नेपालमा चाहिँ सबैभन्दा प्रगति गरेको ठुलो विषय भनेको हामीले जुन चाहिँ संविधान सभाको जुन नयाँ निर्वाचन हाम्रो संविधान बनाउनको लागि जुन नयाँ निर्वाचन सफल चाहिँ भएको छ त्यसलाई चाहिँ एकदमै राम्रो चाहिँ महत्त्वपूर्ण घटनाको रूपमा लिएको छु। एकल जातीय पहिचान सहितको संविधान होइन कि नेपाल बहुजातीय बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक सबैको चाहिँ सङ्गम स्थल हो। कार्यक्रमको दोस्रो चरणको सञ्चालन गर्दै संस्थाका सचिव मुकुन्द दाहालले नयाँ वर्षको शुभकामना व्यक्त गर्नुभएको थियो। उक्त अवसरमा मेरील्यान्ड हाउस अफ डेलिगेट्सका उम्मेदवार हेरी भण्डारीले आफ्नो उम्मेदवारीको बारेमा जानकारी दिनुभएको थियो। जब हाम्रो पपुलेसन बढ्दै गइराखेको छ, हाम्रो पपुलेसन बढिराखेको ठाउँमा स्कुलहरू तपाईको ओभरक्राउडेड भइराखेको छ, हाम्रो नानीहरूलाई एउटा बेटर एजुकेसन वर्ल्ड क्लासको नम्बर 1 एजुकेसन दिनको लागि पनि तपाईँ हामी प्यारेन्ट्सहरू जहाँ छ तपाईँहरू होम ओनर एसोसिएसनमा हुनुहुन्छ, तपाईँहरू त्यहाँ यु शुड बी भेरी एक्टिभ। तपाईँहरू पिटिए भन्छ, तपाईँहरूको टिचर प्यारेन्ट्स कन्फरेन्सहरू हुन्छ, तपाईँहरूको त्यहाँ विभिन्न सङ्गठनहरू हुन्छ, त्यहाँ पनि जानुहोस् र हामी बिस्तारै हरेक ठाउँबाट गयो भने त्यसको भिजिबिलिटी हुन्छ। उक्त अवसरमा संस्थाका पूर्व अध्यक्ष नगेन्द्र पौडेल लगायत अन्य व्यक्तिहरू समेतले नयाँ वर्षको शुभकामना मन्तव्य दिनुभएको थियो। र उहाँहरू जो दाता हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि म धन्यवाद ज्ञापन गर्छु। यहाँहरू सबैलाई 2071 को नववर्षको शुभकामना। सो कार्यक्रमका सभापति तथा संस्थाका अध्यक्ष डाक्टर ठाकुर पुडासैनीले त्यहाँ उपस्थित माननीय मन्त्री, राजदूतावासका पदाधिकारीहरू, पुरस्कारदाताहरू, विजेताहरू, सञ्चार माध्यमहरू लगायत त्यहाँ उपस्थित सबैलाई धन्यवाद दिनुभएको थियो। यसैले आजको यो कार्यक्रमको मुख्य आकर्षक यही अवार्डकै सम्बन्धमा हो र दोस्रो आकर्षक भनेको हाम्रो नेपालीहरूको सम्मत 2071 वर्ष लागेको छ। त्यस उपलक्ष्यमा म सम्पूर्ण कमिटी समुदाय मेम्बरका सदस्य महानुभावज्यूहरूलाई म नयाँ वर्षको सुस्वास्थ्य शुभकामना एवं उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्छौँ। कार्यक्रममा विनोद सावित्री छात्रवृत्तिका संस्थापक विनोद मैनालीले आफूले उक्त छात्रवृत्ति सुरु गर्न पाएकोमा खुसी व्यक्त गर्दै नयाँ वर्षको शुभकामना दिनुभएको थियो। नववर्षले हामी सबै नेपाली यहाँ भएका नभएका सबैलाई सुख समृद्धि शान्ति प्राप्त होस्। नयाँ वर्षले नेपालमा भएका समस्या जे जति छन् त्यसले बेकरार भएर बसेका ती सबै समाधान हुन्। यो मेरो हार्दिक मङ्गलमय शुभकामना छ सबै नेपालीहरूलाई। कार्यक्रमको अन्त्यमा छात्रवृत्तिका संस्थापक राजीव मैनालीले हामीलाई छात्रवृत्तिको बारेमा जानकारी गराउनुभएको थियो। म र मेरा भाइहरू र बुहारीहरू हामी सबै मिलेर बुवा आमाको नाममा सधैँ रहिरहोस् भनेर एउटा $3000 को इयरली स्कलरसिप खडा गरेका छौँ। विनोद सावित्री मैनाली स्कलरसिप सर्टेन क्राइटेरियाहरू छन्। पहिलो क्राइटेरिया हो यो डिसी, भर्जिनिया र मेरील्यान्डमा पढिरहेका 12औं क्लासका 12th ग्रेडका स्टुडेन्टहरूको लागि हो, जो चाहिँ अब होपफुली फलमा कलेज जान्छन्। मेन क्राइटेरिया त्यही हो, दे हेभ टु बी नेप्लिज ओरिजिन होइन, फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन, इट डन्ट म्याटर एज लङ एज दे गेट नेप्लिज ओरिजिन दे आर मोर देन वेलकम टु अप्लाई। युजली अब हाम्रो यसको लागि वेबसाइट छ, हजुर सबैले हेर्नु होला। वेबसाइटको नाम छ ans-mainalifund.org। द्याट्स ans-mainalifund.org भन्ने वेबसाइट छ। त्यसमा इन्स्ट्रक्सन, रिक्वायरमेन्ट सबै त्यसमा लेखिया छ। सोही अवसरमा नेपालबाट आउनुभएका माननीय शहरी विकास मन्त्रीज्यूलाई हामीले केही प्रश्नहरू समेत राखेका थियौँ। के को सिलसिलामा तपाईँ आउनुभयो? म यहाँ एउटा पानी तथा सरसफाइ भन्ने अन्तर्राष्ट्रिय एउटा मन्त्री स्तरीय
र बैठक थियो। त्यो बैठक चाहिँ संयुक्त राष्ट्रसङ्घको आयोजना भएको थियो, त्यसैमा भाग लिनको लागि आएको थियो। अहिले तपाईँ नेपालको मन्त्री परिषदमा हुनुहुन्छ, कुन पोर्टफोलियो लिनु भएको छ र नेपालको अहिलेको सरकार कुन दिशातिर गइरहेछ? अब मेरो मन्त्रालय सहरी विकास मन्त्रालय भनिन्छ, जसमा यही पानी लगायत अब फलहरूको निर्माण, सहरलाई कसरी सुन्दर सुसंस्कृत सम्पन्न सहरहरू, आधुनिक सहरहरू बनाउने, नागरिकको चाहना अनुसारको अहिलेको आवश्यकता अनुसारका सहरहरू, व्यवस्थित सहरहरू, योजनाबद्ध तरिकाले सहरको विकास गर्ने को मन्त्रालय हो यसको लक्ष्य। र अब अहिलेको सरकारले मूलतः जनताका यी आधारभूत समस्याहरू, जनताका घाँस कपासका कुराहरू र साथसाथै सरकारले चाहिँ अब यो माघ 8 गतेभित्रमा संविधान बनाउनुको लागि आवश्यक वातावरण निर्माण गर्ने यी दुईटा प्रमुख कार्य लिएर सरकार अगाडि बढिरहेको छ। संविधान बन्छ होला तपाईँहरूको पालामा? संविधान बन्छ माघ 8 गते मैले भनिहालेँ। अब हामीहरूले अगाडिको संविधान सभाले गरेको निर्णयहरू, सहमतिहरूलाई त्यसको स्वामित्व लिने भनेर भनेका छौँ। अब मूलतः एउटा संहिता सम्बन्धीको एउटा विषय छ, जुन विषयमा केही छलफल हुन्छ र यदि छलफलबाट टुङ्गेन भनेदेखि हामी चाँडोभन्दा चाँडो जन्म सङ्ग्रहमा गएर भए पनि त्यसलाई टुङ्गाउनुपर्छ भन्ने विचार आइरहेको छ। त्यसले गर्दाखेरि अबको 6 महिनाभित्रमा मस्यौदा तयार पारेर 1 वर्षभित्रमा संविधान दिने एउटा जनादेशलाई लिएर यो सरकार अगाडि बढिरहेको छ। यो एनआरएनको मागप्रति तपाईँहरूको के धारणा छ? एनआरएनको मागप्रति सरकारले सहानुभूतिपूर्वक हेरिरहेको छ। यो बारेमा सहमति अगाडि पनि नभएको होइन र अहिले पनि एनआरएनको साथीहरू हामीसँग नेपाल सरकारसँग बसेर कुरा गरिराख्नु भएको छ। यसका केही प्राविधिक कुराहरू छन्, ती प्राविधिक कुराहरू या व्यवहारिक कुराहरू छन्, ती कुराहरूलाई पनि कसरी समाधान गरेर अगाडि बढ्ने भन्ने बारेमा छलफल भएको छ। नयाँ वर्षको शुभकामना दिनुहोस् न विदेशमा बस्ने। र तपाईँको यो च्यानल माध्यमबाट यहाँ अहिले अमेरिकाको राजधानी वासिङटनमा अहिले भेला हुनुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी मात्रै होइन, अमेरिकाभरि र विश्वभरि बसेका नेपाल जति पनि नेपाली समुदायहरू हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँको माध्यमबाट 2071 साल मङ्गलमय रहोस्, सुशान्त रहोस् र दीर्घायु रहोस् र उहाँहरू सबैको एउटा स्वास्थ्यको राम्रो स्वास्थ्य र राम्रो एउटा चाहिँ समुन्नत चाहिँ उहाँहरूको एउटा विकास होस्, त्यो शुभकामना म तपाईँहरूको यो सगरमाथा च्यानल मार्फत दिन चाहन्छु। अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो अमेरिका नेपाल सोसाइटीको आयोजनामा सम्पन्न कार्यक्रम सम्बन्धी एक रिपोर्ट। आदरणीय दर्शकबिन, यहाँहरूलाई थाहै छ कि सगरमाथा टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपाली समुदायमा सेवा पुर्याउनु, जसमा हामीले ट्याक्स सम्बन्धी जानकारी, कानुनी सल्लाह, मेडिकल टिप्स, धार्मिक जानकारी तथा अन्य कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ। त्यसै गरी अब हामी यहाँहरू समक्ष राख्दैछौँ दाँत अर्थात् डेन्टल सम्बन्धी जानकारी, जसमा यहाँहरू समक्ष आउँदै हुनुहुन्छ आरके डेन्टल क्लिनिक फेयरफ्याक्स भर्जिनियाबाट डाक्टर कोमल कर्मचार्य। नमस्ते, म डाक्टर कोमल कर्मचार्य, आरके डेन्टल केयर फेयरफ्याक्स भर्जिनियाबाट तपाईँहरू सबैलाई यो सगरमाथा टेलिभिजनमा स्वागत छ। आजको टपिक छ teeth whitening or bleaching. अब यो ब्लिचिङ भन्न साथ नै I'm sure तपाईँहरू सबै excited हुनुहुन्छ. And this has been an exciting topic in my clinic. Most of my patients ask about it, and so I thought I would bring a little more information and that would be useful to you. Well, bleaching or teeth whitening भन्नाले there are two kinds. एउटा चाहिँ professional bleaching हुन्छ, अर्को चाहिँ over the counter bleaching. Over the counter you get all kinds of products like teeth whitening toothpaste, whitening rinse, gel, white strips, whitening strips. त्यसैले यो over-the-counter products ma चाहिँ I'm not going to spend more time on that. You know, you all guys have been shopping around and there are a lot of products available. All I want to tell is when you pick up the brand of the over-the-counter, pick the reputable brand because this is not an FDA regulated product. So त्यसैले यदि branded company भयो भने certain products मा research गरिएको हुन्छ, त्यसैले चाहिँ यो just pick up the good brand. So let me tell you about the professional bleaching, okay? In professional bleaching, there are two kinds. One is in-office bleaching, and another one is take-home whitening. In-office bleaching, you just come to clinic and you just get it bleached and you're done. You're not always done, depending on the teeth. Like sometimes you might have to go home and do some touch-ups. In take-home whitening,
जुन टेक होम वाइटनिङ छ यसमा चाहिँ कस्टम मेड ट्रेज बनाइन्छ र तपाईँलाई जेलको यो ब्लिचिङ जेल दिन्छ एन्ड ब्लिचिङ यस्तो एक्टिभ इन्ग्रिडियन्ट इन बोथ कस्टम ब्लिचिङ एन्ड इन अफिस एन्ड टेक होम ट्रेज बोथमा इट्स कार्बोमाइड peroxide or hydrogen peroxide 10 to 35%. So one of my favorite is this take-home whitening because it has so much flexibility in terms of what concentration you want to give it to the patients depending on the need. I can go from between 10 to 35%. And the second thing is patients can go and bleach their teeth up to 2 weeks, 2 to 3 weeks, or they can stop once they get to the right shade. कोही मान्छेलाई एकदमै वाइट गर्नुपर्ने हुँदैन लाइक कोही टचअप वाइटनिङ गर्नेहरू हुन्छ कसैको चाहिँ टिथमा दे हेभ टु काइन्ड अफ म्याच अप देन देयर इज अ फ्लेक्सिबिलिटी यु क्यान गो जस्ट गो अप टु द शेड यु वान्ट एन्ड यु क्यान stop it right there. And second thing, I like it because with any kind of bleaching, your teeth get sensitive. And all of you, who are bleaching know that how much your teeth could get sensitive. So in this take-home whitening, one of the good thing is you get desensitizer, which you can alternate with the bleaching. So besides that, what I want to tell you is, I wanted to tell you a very interesting, like in my office right now, a very hot product is Whitening to Go. It's from the reputable brand. It's the same brand like the take-home whitening products. The only thing is it's more affordable and it's much easier to use. You don't have to wear too long. It's just 10 to 20 minutes and brush and go. And the result is comparable. And people have been getting results and my patients love it. So, and that's the Whitening to Go product. So if you want to know more about the products or if you want to know more, you can ask your dentist or you can reach me. You can go to my website, www.nepalidentist.com, and you can send questions to me. Also, if you edit your program को बारेमा तपाईलाई केही सजेशन्स छ कुनै टपिकको बारेमा सुन्न चाहनुहुन्छ भने पनि तपाई मलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ सो यति नै भनेर म बिदा चाहन्छु अन्टिल नेक्स्ट विक नमस्ते उहाँ हुनुहुन्थ्यो डाक्टर कोमल कर्माचार्य डाक्टर कर्माचार्य एक अनुभवी डेन्टिस्ट हुनुहुन्छ आफ्नो व्यवसाय पनि होस् साथै नेपाली समुदायमा सेवा पनि पुगोस् भन्ने उद्देश्यले यो क्लिनिक खोलेको उहाँको भनाइ छ आशा छ यहाँहरू सबैले यस सेवाको फाइदा उठाउनुहुनेछ यस सम्बन्धी थप जानकारी चाहिएमा सगरमाथा टेलिभिजनमा सम्पर्क गर्न सक्नुहुनेछ त दर्शकबिन अब यहाँहरू समक्ष राख्दैछौँ गैर आवासीय नेपाली अर्थात् एनआरएन सम्बन्धी जानकारी जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ न्युयोर्क निवासी वरिष्ठ कानुनविद दुर्गा भुर्तेल सगरमाथा टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरूमा म दुर्गा प्रसाद भुर्तेलको नमस्कार गत हप्ता म तपाईहरुलाई नेपालमा फरेन सिटिजन नेपाली ओरिजिनले कति जग्गा जमिन राख्न पाउने भन्ने बारेमा छलफल गरेको थिएँ र यसै क्रममा केही दर्शक महानुभावहरूले यसको बारेमा अलि बढी भनिदिनुस् र कानुनी व्यवस्था के हो भनेर जिज्ञासा राखेको हुनाले यो कार्यक्रममा मैले अलिकति छलफल गर्न गइरहेको छु यसमा चाहिँ जुन मैले लास्ट कार्यक्रममा तपाईहरुलाई भनेको थिएँ जग्गाका लिमिटेसनहरू कति छन् जस्तै कि काठमाडौँमा 2 रोपनी तराईका चाहिँ नगरपालिकाहरूमा 8 कट्ठा अनि पहाडी जिल्लाहरूको चाहिँ नगरपालिकामा 4 रोपनी गरेर यस्तै लिमिटेसनहरू मैले तपाईलाई भनेको थिएँ अब यो लिमिटेसनहरू चाहिँ केले व्यवस्था गरेको थियो भन्दाखेरि नियमावलीले र तर एक्टमा जो ऐनमा चाहिँ के व्यवस्था छ भने विदेशी फरेन सिटिजन नेपाली ओरिजिनहरूलाई इक्वल राइट छ नेपाली सिटिजन बराबर केमा भन्दा इन्भेस्टमेन्ट बिजनेस र प्रोफेसनका लागि भने यदि तिनीहरूलाई इक्वल राइट छ भने त्यस्तो अवस्थामा नियमावली बनाएर सरकारले त्यसरी प्रतिबन्ध लगाउन हुँदैन थियो एउटा कुरा दोस्रो कुरो तपाईको चाहिँ अब म तपाईहरुलाई भनिहालौं ऐन भनेको चाहिँ व्यवस्थापिकाले बनाउने हो जसमा डिटेलमा हुन्छ र अलिकति सेक्युरिटी हुन्छ नियमावली भनेको सरकारले बनाउने हो र यो सरकारले बनाएको नियमावलीले जग्गा जमिन तोकेको चाहिँ अलिकति व्यवहारिक देखिएको छैन किन भन्दाखेरि यो तोकिँदाखेरि सरकार बदलिने बित्तिकै नियमावली बदलियो भने एनआरएनहरूले के गर्ने त
त्यसको प्रश्नको जवाब सरकारसँग छैन। त्यसो हुनाले यो व्यवस्थाहरू क्लियर कट इक्वल व्यवस्था क्लियर कट चाहिँ ऐनमा भएको अनुसार नै जग्गा जमिनको लिमिटेसन नराखिकन ऐनमै राख्नुपर्छ भन्ने हाम्रो सुझाव छ। स्पेसली मेरो पर्सनल ओपिनियन भन्दाखेरि ऐन जग्गा जमिन राख्न र पेसा गर्नलाई चाहिँ इक्वल राइट भएको अवस्था हुँदाखेरि त्यो इक्वल राइटलाई चाहिँ डिभाइड गर्न चाहिँ हुँदैन अथवा चाहिँ डिस्क्रिमिनेसन नेपाली र नेपाली ओरिजिन विदेशी नागरिकलाई त्यसरी डिस्क्रिमिनेसन नगर्दा नेपाल र नेपालीहरूका लागि फाइदा हुन्छ भन्ने चाहिँ मेरो आफ्नो विचार छ। त्यस्तै गरेर अब तपाईँको यो जग्गा राख्ने क्रममा भनौँ न, अब यो जग्गा राख्ने क्रममा चाहिँ ऐनले क्लियरली चाहिँ जुन अंश पाउने कुरा हो त्यो कुरालाई क्लियरली चाहिँ के अरे बिना रोकटोक बिना चाहिँ लिमिटेसन अंश बाउबाजे अथवा आफ्नो भनौँ यो पैतृक सम्पत्तिमा पाउने हक अधिकार हो त्यो कुराहरूलाई चाहिँ लिमिटेसन राख्न हुँदैन र त्यो लिमिटेसन विदाउट लिमिटेसन कानुनमा ऐनमा व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो सुझाव हो। दर्शक महानुभाव, मैले संक्षिप्त रूपमा तपाईँहरूलाई चाहिँ मेरो विचार कानुनी रूपमा चाहिँ मेरो विचार तपाईँलाई भने र यसमा चाहिँ अब केही बढी कुराहरू बढी जिज्ञासा तपाईँको पर्सनल आफ्ना कुराहरू छन् भने सगरमाथा टेलिभिजनमा सम्पर्क राख्नुहोला र अनि त्यसपछि फेरि मैले फर्दर केही डिस्कसन गर्नु पर्यो भने म फेरि आउनेछु। नमस्कार। उहाँ हुनुहुन्थ्यो न्युयोर्क निवासी वरिष्ठ कानुनविद दुर्गा भुर्तेल। त दर्शकबिन अब यहाँहरू समक्ष आउँदै हुनुहुन्छ पण्डित श्री कृष्ण प्रसाद खनाल धार्मिक जानकारीका साथ। आज हामी भगवान शिवको 64 ज्योतिर्लिङ्गमध्ये 38औं सङ्ख्यामा पर्ने जुन वाल्मीकेश्वर सिद्धलिङ्ग छ यो शिवलिङ्गको बारेमा केही जाने प्रयास गरौँ। यो ज्योतिर्लिङ्ग भक्तपुर सहरको पूर्व तर्फ जहाँ हामी हनुमत तीर्थ पनि भन्छौँ, त्यहाँ हनुमन्ते भन्ने जुन पनि भन्छौँ हाम्रो यो लोकभाषामा, त्यहाँ हनुमान घाटमा नै पर्दछ। यस लिङ्गको उत्पत्तिको विषयमा हिम्मत खण्डमा कसरी वर्णन गरेको छ भने बकाश्रमको नजिकमा भद्राचल भन्ने पर्वत छ। त्यो पर्वतबाट निस्केकी नदीलाई भद्रा नदी भनेर भन्छन् र उतातिरबाट जुन ठाउँमा बागेश्वर रहनुभएको छ त्यहाँनिरबाट बगेर आएकी वीर नदी जुन छन्, वीर तीर्थ जुन छ, वीर तीर्थको पनि यहाँ आएर नदीको सङ्गम भएको छ। यसै चाहिँ सङ्गमलाई वीर नदीबाट तीर्थ भनेर दुवैको सङ्गमलाई वीर तीर्थ भन्छन्। यहीँ बसेर हनुमानजीले पनि अघि तपस्या गर्नुभएको थियो। यसै कारणले गर्दाखेरि यस ठाउँलाई हनुमान घाट पनि भनिन्छ। यस तीर्थमा स्नान गरेर यस तीर्थमा हनुमानले यही तीर्थमा स्नान गरेर रुद्रको उपासना गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पछि गएर राम भक्त हुनमा उहाँ समर्थ हुनुभयो। भक्ति अर्थात् दर्शकवृन्द, हामीले यी कुराहरूलाई कहिले पनि बिर्सनु हुँदैन। भक्ति पनि त्यसै प्राप्त हुँदैन। ईश्वरको कृपा चाहिन्छ, ईश्वरको वरदान चाहिन्छ। किनभने तीनटा वेदमा हामीले तीनटा कुराहरू पाउँछौँ। एउटा के कर्मकाण्ड, उपासना काण्ड र ज्ञान काण्ड। यो उपासना काण्ड र भक्तिको कर्मकाण्ड यी तीनैलाई जोड्ने, जुन ज्ञान काण्डलाई जोड्ने भक्ति हुन्छ। भक्ति बिना गरे ज्ञान काण्ड पनि त्यो केही दिनको लागि मात्र रहन्छ, पछि रहन सक्दैन। भक्ति बिना उपासना पनि सफल हुन सक्दैन। भक्ति बिना कर्मकाण्डको पनि माने नै रहँदैन। यस कारणले भक्ति नभइकन हुँदैन र यो भक्ति प्राप्त गर्नको निमित्त पनि ईश्वरकै कृपा चाहिन्छ र यो ईश्वरको कृपा प्राप्त गर्नलाई नै यहाँ हनुमानले रामचन्द्रको भक्ति गर्न खोज्नु भएको थियो। त्यसै कारणले यस ठाउँमा आएर हनुमानले शिवजीको आराधना गर्नुभयो र अनि शिवजीको वरदान पाएर नै हनुमान हुनुभयो। यसै गरेर वाल्मीकिले पनि रामायण लेख्नको निमित्त यहाँ आएर तपस्या गर्नुभएको हो र यस कारणले वाल्मीकि ऋषिले पनि यस शिवजीको दर्शन गरेर कृपा प्रसाद प्राप्त गरेर नै रामायण लेख्न समर्थ हुनुभएको कारणले गर्दाखेरि यो शिवजीको नाम नै वाल्मीकेश्वर रहनुभएको छ। यो शिवलिङ्गमा अघि कुनै दुर्मुख नाम गरेको म्लेच्छ पनि आएको थियो। कहाँ एउटा म्लेच्छ थिए, त्यसले धेरै सन्तान प्राप्त, सन्तान आफूले चाहिने त्यो पालन पोषण गर्न नसकेर चाहिँ जङ्गलमा लगेर छोडिदिएछ। अर्को सन्तान नभएको म्लेच्छले प्राप्त गरेर चाहिने त्यो चाहिने बच्चालाई लगेर पालन पोषण गरेछ। त्यो बच्चा पछि गएर यस ठाउँमा आइपुगेर भगवान शिवजीको दर्शन गर्ने र यो हनुमान अथवा यो वीर तीर्थमा स्नान गर्ने उसले मौका पाएर भगवान शिवको चाहिने पूजा गर्ने, शिवलाई छुने मौका पाएको थियो। यसै कारणले गर्दाखेरि त्यो मृत्यु भएपछि अर्को जन्ममा मध्य प्रदेशमा गएर विश्वकेतु नाम भएको राजा भएर जन्मन पुग्यो र राजा भएर जन्मेर उसले चाहिने सुखभोग प्राप्त गरेको कथाहरू हिमवत खण्डमा उल्लेख गरेको पाइन्छ।
अर्थात् जहाँ जहाँ शिवजी हुनुहुन्छ त्यहाँ शिवजीको दर्शन भक्तिले नै हाम्रा धेरै दुःखहरू कष्टहरू नष्ट भएर जान्छन् भने अझ जुन ठाउँमा स्वयं शिवजी प्रकट हुनुभएको छ, जुन ठाउँमा स्वयम्भूलिङ्ग छ, जुन ठाउँमा सिद्धलिङ्ग छ, त्यहाँ गएर हामीले एकचोटि मात्रै दर्शन गर्ने, भक्ति साथ पूजा गर्ने मौका पायौँ र त्यहाँको तीर्थमा स्नान गर्ने मौका पायौँ भने त हाम्रो अहोभाग्य नै हो। जसोसुकै पाप पनि छुट्दछ। यसै कारणले हामीले पनि शिवजीसँग प्रार्थना गर्नुपर्छ। 64 मध्ये कुनै पनि शिवलिङ्गको दर्शन गर्ने मौका हामीलाई पनि प्रदान गर्नुहोस्। हे शिवजी कृपा गर्नुहोस् आदि आदि। अस्तु। ओम नमः शिवाय शान्ताय निश्चिन्ताय ससुने सनातनाय पूर्वाय पुराणाय नमो नमः। नमो दिव्यै महादेव्यै शिवाय शतं नमो नमः। प्रकृत्यै भद्रायै नियतः प्रतास्मताम्। Namaste, I'm Risa. You're watching Sagarmatha Television. Sagarmatha Television. अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वाशिंगटन डीसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। Hello and Namaste. My name is Basu Shrestha, the founder of the non-profit Nepali literary website khaskhas.com. This site is up and running since 2007. Each year, Arlington County Library celebrates the Asia Pacific Heritage Month in May. This event is celebrated by all community from the Asia and Pacific region. Thus, khaskhas.com is also invited to participate and celebrate in this event. So, khaskhas.com proudly welcomes our Nepali community to participate on May 10th, 2014. We will be presenting a documentary based on Nepalese culture and tourism and children poetry as well as adult poetry. Please send your English poem to khaskhas@gmail.com by April 30th and be present in the address and time shown here on the screen. See you there. Thank you. Have a good day. सन् 2007 देखि डीसी मेट्रो क्षेत्रबाट नियमित प्रकाशित भइरहेको नेपाली समुदायका गतिविधि, समाचार र सूचनाको संवाहक पाक्षिक अखबार विश्व परिक्रमा। यसलाई घरमै प्राप्त गर्न सम्पर्क गर्नुहोस्। सगरमाथा टेलिभिजन। आदरणीय दर्शकवृन्द, हामी आजको यो विविध सङ्गालो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। दर्शकवृन्द, सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन तपाईहरूको सहयोग, सल्लाह, सुझाव तथा प्रतिक्रियाको सधैँ अपेक्षा गर्दछ, जसका लागि हाम्रो ठेगाना हो सगरमाथा टेलिभिजन, PO Box 1400, लोर्टन, भर्जिनिया 22079। हाम्रो इमेल ठेगाना हो info@nepaltvusa.com। हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर हो 703-926-9530। हस्त दर्शकवृन्द, अब यहाँहरू समक्ष
नेपाल टुरिज्म बोर्डबाट प्राप्त नेपालका केही रमणीय दृश्यहरू प्रस्तुत गर्दै आजको यो विविध सँगालो कार्यक्रमबाट म सञ्चालक रामचन्द्र खरेल बिदा चाहन्छु। आगामी कार्यक्रमसम्मका लागि बिदा दिनुहोस्। नमस्ते। Nepal is a great place for tourism. I'm happy to tell you that America, especially the United States, ranks third in sending tourists to Nepal after India and China. One of the main reasons why people go to Nepal is definitely we have big mountains, huge mountains. It's not only that, Nepal is also a birthplace of Lord Gautam Buddha. We have one of the best highly competitive safaris in the world, especially in the southern part of Nepal. 24% of Nepal's land area are reserved for national parks. So, and then about 10 World Heritage sites are in Nepal. So there are numerous advantages of Nepal. So lots of tourists, not only from US, but all over the world, they would like to go to Nepal. And thank you for coming to Nepal, and we hope to see more Americans going to Nepal. It is good to know that Sagarmatha Television is initiating Nepal Darshan Television, which has been excellent. I have seen the program. I wish you the best for the future endeavor. You're watching Sagarmatha Television. Now let's move on to legal discussions with Mr. Ali Azhar and Mr. Alfredo Asin, attorneys at law from the Law Office of Lewis & Associates, Falls Church, Virginia. Let's find out what they want to share with us today. Namaste viewers, this is Ali Azhar. Namaste viewers, this is Alfredo Asin, and we're here from the Law Offices of Lewis & Associates in Falls Church, Virginia. And you're watching us on Sagarmatha Television. Alfredo, before we begin, I wanted to take a minute to say thank you to Ram, the wonderful producer of this program. I know Lewis has been on his show for a number of years. I've been with Lewis for some of those years, and now you're here. Through this program, we've had the ability to make some very good friends and acquaintances and relationships other than just, what we do for a living. So just wanted to take a moment and thank Ram and let the viewers know that if there are concerns or issues or questions, he's a wonderful resource. Please use him. Having said that, let's get to the order of business today. I wanted to talk about something relating to asylums. I know we get a lot of viewers from this program who have either claimed asylum or are thinking or generally have questions about a friend or a family member. Now, let's say you're here, you apply for asylum, and you've been granted asylum. Can you travel back to your home country as an asylee, and what are the consequences or lack thereof if you do travel? Okay, that's actually an excellent question. So the short answer is no, you cannot travel. The idea of applying for asylum is saying that if I get sent back to my home country, I'm going to be killed.
my home country is not a safe place for me, I cannot be there. So if you're granted asylum and you go back, that means that, you know, things aren't so bad, and, you know, immigration will look at your passport the next time you're being inspected on entry into the U.S. or next time you're in an interview for, say, an N-400 or a green card. So and they're going to ask you flat out, why did you travel back? But what if I do? What if I travel there on my refugee travel document, and then I go through a third country and use another passport that I may have? What if I do that? Then what does happen? Well, and again, we're still in the same boat. So by not disclosing that to U.S. immigration, you're committing material misrepresentation and you're lying to an immigration official. That said, let's say that you did do that anyways, and you don't disclose it. I mean, again, there are ways for them to find out, right? Agencies speak to each other, countries speak with each other. The risks are really high. The important thing, viewers, is that after the events of September 11th, you know, the agencies are on high alert. Things are not as simple as they used to be. There are a lot of systems in the background. I know for a fact that when an international flight leaves for the United States or vice versa, as in some cases as early as when you purchase tickets, there's a flight manifest that is sent to the airport where you're arriving, or in some cases even where you're departing from, so that the agencies know where you're coming from, where you're headed. You may change your documents, you may decide to lie, which we would never ever recommend, but let's say you do decide to do something stupid like that. Things like your facial features, your fingerprints, your other identifying factors will never change. We have documentary systems in place like passports and so on and so forth, but we also have a lot of high-tech tools such as facial recognition software, iris recognition software, and so on and so forth. And I think the most important thing is, why lie? If the fact is that you can go back to your home country, then it's very clear, then you're not really a candidate for asylum. If you've come over here and your position is that if I go back to my home country, in this case in Nepal, I would be killed, and you end up going back, then that's a flat out lie. Now, Alfredo, we do get people every now and then who say, well, you know, when I filed asylum, things were really bad, but now things are okay, so can I go back now? Well, but you just said, if I was an immigration official and you just told me I don't need asylum anymore in the United States. Right. Right? So things aren't so bad, I can go back home now. And they could say, okay, well, thank you very much. Take care. I know that we get a lot of people who say, well, I know this person who has been doing this, who has done this, or I know this person who's done this many times, and so many other people. And what we advise people is that, you know, it's just like speeding. Not everybody who speeds gets pulled over, but that does not mean that they're not breaking the law. The one person who does get pulled over cannot complain to the charging officer that, well, there were 5 cars with me, why did you just pull me over? So it's important that you think about yourself when you think about these things, and also keep in mind that any lie or any misrepresentation is going to remain a part of your record till forever. And these are not things that you want to come back to haunt you when you're applying for a more serious or a permanent solution, such as your citizenship application. If you have questions, if you want to travel, you can generally travel to a third country, meet your relatives over there. If there are circumstances that you just cannot avoid, it is important to consult competent counsel. If there are any avenues, any waivers, any exceptions, they will notify you. And if there are no exceptions, they will notify you as well. Laws are ever evolving, they change, and in some cases there are unique factors. So it's important not to talk to somebody who's not a lawyer and a friend, but rather somebody who is a professional who's trained in this. As you know, these things can have long-standing consequences. I think, Alfredo, this is just about as much time as we have for this particular segment, so we're going to wrap it up for now. Viewers, this is Ali Azhar. And this is Alfredo Asin. Saying goodbye and God bless for now. And thank you. Sagarmatha Television. Well, viewers, that's all for you today. We hope you've enjoyed today's episode of Sagarmatha Television. Don't forget to watch Nepal Darshan Television right after the show, right here on MHC Networks. Now,
We would like to conclude today's program with this beautiful Nepali song. See you all next week. Until then, this is Indu Bokrail saying goodbye and namaste. Cause